सबैलाई नमस्कार। आदरणीय मित्रहरू, लगभग 35 वर्ष पहिला देशका 22% साना नानीहरू भारत पढ्न जान्थे र अन्य देशमा पढ्न जान्थे। आमा बुवाको काखबाट उच्च क्वालिटी एजुकेसनको लागि, स्तरीय एजुकेसनको लागि बच्चाहरू बाहिर जाँदा प्राइभेट स्कुलले अहिले 1% मा तो 22% झारेको छ। यसमा यो परिवर्तनको लागि शिक्षामा साथै अन्य क्षेत्रमा यसमा तपाईहरुको ठूलो हात छ। तपाईहरुले विचार पुराण लेख्दिनाले, निजी विद्यालयहरुको राम्रा निजी विद्यालयहरु यही देशमा खोल्नाले आज हिमाल, पहाड, तराई सबैतिर एउटा देशमा क्वालिटी एजुकेसन आएको छ। यसमा चिन्ता प्राइभेट स्कुल सञ्चालकको मात्रै छैन, यसमा चिन्ता तपाईहरुको त्यति नै बढी छ र हामीले तपाईहरुलाई दुःख र सुखको दुवै साथीको रूपमा हामीले तपाईहरुलाई हेर्छौं। यस संयुक्त विज्ञप्ति कार्यक्रममा अध्यक्षहरू हुनुहुन्छ, आदरणीय मिडियाका साथीहरू, हाम्रा चावडै संगठनका मित्रहरू, म सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु र म आजको संयुक्त प्रेस विज्ञप्ति म पढ्न चाहन्छु र पढ्नु अगाडि तपाईं सबैजनालाई म हार्दिक स्वागत र हार्दिक सम्मान पनि गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुमा हार्दिक नमस्कार। आजको यस पत्रकार सम्मेलनमा यहाँहरुको गरिमामय उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौं। मुलुकको विद्यालय शिक्षा विकास, विस्तार तथा गुणस्तर अभिवृद्धिमा निजी विद्यालयहरूले सरकारको सहयात्रीका रूपमा विगत 4 दशकभन्दा बढी समयदेखि निरन्तर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। नेपालको संविधानले परिकल्पना गरेको शिक्षामा गुणस्तर, समावेशिता र अवसर विस्तार गर्ने राष्ट्रिय लक्ष्य प्राप्तिमा निजी शिक्षा क्षेत्रले सरकारको दायित्वलाई सहजीकरण गर्दै लाखौं विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै आएको छ। नेपाल सरकारको केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो तथ्याङ्क अनुसार देशभर 10,471 निजी विद्यालयहरू सञ्चालनमा रहेका छन्, जहाँ करिब 37,41,000 विद्यार्थीहरू अध्ययनरत छन्। यस क्षेत्रले वार्षिक करिब रु 195 अर्ब बराबरको उत्पादन, रु 160 अर्ब मूल्य अभिवृद्धि, रु 75 अर्ब तलब, ज्याला तथा सेवा सुविधा तथा रु 600 अर्बभन्दा बढी स्थिर पुँजी लगानी मार्फत राष्ट्रिय अर्थतन्त्र, रोजगारी सिर्जना, दक्ष जनशक्ति उत्पादन तथा शैक्षिक पूर्वाधार विकासमा उल्लेखनीय योगदान पुर्याइरहेको छ। निजी शिक्षा क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाखौं नेपाली नागरिकको रोजगारी र जीविकोपार्जन जोडिएको छ। निजी क्षेत्रको महत्त्वपूर्ण योगदानका बावजुद आर्थिक वर्ष 2083-84 को बजेट तथा वित्तीय व्यवस्था र हारीजारी शिक्षा नियमावली 10औं संशोधनका केही व्यवस्थाप्रति निजी शिक्षा क्षेत्रको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले यस सम्बन्धमा माननीय अर्थमन्त्रीज्यू तथा माननीय शिक्षा मन्त्रीज्यू समक्ष ध्यान आकर्षण गराइसकेका छौं र नेपाल सरकारबाट सरकारको संवेदनको अपेक्षा पनि राखेका छौं। यस सन्दर्भमा नेपाल सरकार समक्ष निम्न विषयमा गम्भीर पुनर्विचार तथा आवश्यक सम्बोधनको आग्रह गर्दछौं। 1. 3% समता शिक्षा सेवा शुल्क। विद्यार्थीबाट असुल गरिने सम्पूर्ण शैक्षिक शुल्कमा 3% समता शिक्षा सेवा शुल्क लगाउने व्यवस्था व्यावहारिक, न्यायोचित तथा दीर्घकालीन रूपमा उपयुक्त देखिँदैन। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। राज्यले शिक्षामा पहुँच विस्तार गर्ने नीति अवलम्बन गर्नुपर्ने अवस्थामा विद्यार्थीमा करको भार थप्नु संविधानको भावना, समान अवसरको सिद्धान्त तथा शिक्षालाई सुलभ बनाउने राष्ट्रिय उद्देश्यसँग मेल खाँदैन। तसर्थ सिद्धान्त त हामी सम्पूर्ण संगठनहरू यस करको व्यवस्थाप्रति असहमति प्रकट गर्दछौं। निजी विद्यालयहरूले आफ्नो स्रोत, साधन र लगानीबाट शैक्षिक पूर्वाधार, प्रवृत्ति तथा जनशक्ति तथा गुणस्तरीय शिक्षामा निरन्तर लगानी गर्दै अभिभावकको मन जित्दै विद्यालय सञ्चालन गरिरहेका छन्। निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूमा कर लगाउँदा संस्थाहरूप्रति नकारात्मक धारणा पैदा हुने हुँदा र अभिभावकहरूले आफ्ना सन्ततिको शिक्षामा जिम्मा आफै लिएको विशिष्ट अवस्थामा कर लगाउन न्यायोचित नहुने र यसले स्वयं लगानी गरेर आफ्ना सन्ततिको शिक्षा दीक्षाको अभिभार बोकिरहेको अभिभावकलाई अवमूल्यन हुने ठहर गर्दै अभिभावकलाई दण्ड होइन पुरस्कृत गर्ने कार्यक्रम राख्नुपर्ने स्मरण गराउँदै समता शिक्षा शुल्क कर खारेजीको माग गर्दछौं। नम्बर 2. उच्च शिक्षा तथा शैक्षिक ऋण। उच्च शिक्षामा सबै वर्गका विद्यार्थीहरूको पहुँच सुनिश्चित गर्न बिना धितो सहुलियतपूर्ण
पूर्ण ब्याज दरमा कम्तीमा रु 10 लाखसम्मको शैक्षिक ऋण उपलब्ध गराइनुपर्छ। साथै पढ्दै कमाउँदै कार्यक्रममा निजी क्षेत्रसँग साझेदारी गर्दै प्रभावकारी रूपमा विस्तार गर्नुपर्छ, जसबाट विद्यार्थीले अध्ययनसँगै सिप र रोजगारीको अवसर प्राप्त गर्नेछन्। नम्बर 3, सार्वजनिक विधा तथा शैक्षिक क्यालेन्डर। सार्वजनिक विधा वा विद्यालय सञ्चालनसँग सम्बन्धित कुनै पनि निर्णय गर्दा त्यसको शैक्षिक, सामाजिक, आर्थिक तथा व्यावहारिक प्रभावको समुचित अध्ययन गरी शिक्षा क्षेत्रका सरकारवालासँग प्राप्त परामर्शपछि मात्र निर्णय गर्नुपर्छ। बारम्बार हुने यस्ता परिवर्तनले शैक्षिक क्यालेन्डर, पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन प्रणाली तथा विद्यार्थीको सिकाइ प्रक्रियामा प्रतिकूल असर पर्ने हुँदा कार्यान्वयन तहमा रहेका स्टेक होल्डरसँग आवश्यक छलफल र परामर्श र समन्वय गरेर अगाडि बढ्ने नीति अवलम्बन गर्न माग गर्दछौँ। नम्बर 4, शिक्षा नियमावली 10औं संशोधन। हालै संशोधित नियमावलीमा समेटिएका केही बुँदाहरूले विद्यार्थी अधिकारको संरक्षण गर्ने उद्देश्य राखे पनि विद्यालय व्यवस्थापन, अनुशासन, अभिभावक विद्यालय सहकार्य, विद्यालयको उत्तरदायित्व तथा नेपाली समाजको संस्कार, संस्कृति र सामाजिक मूल्यसँग सम्बन्धित विषयमा व्यावहारिक जटिलता सिर्जना गर्ने देखिन्छ। विद्यार्थीको अधिकार, कर्तव्य, अनुशासन, शिक्षकको व्यावसायिक अधिकार तथा विद्यालयको संस्थागत उत्तरदायित्व बीच सन्तुलन कायम हुने गरी सम्बन्धित व्यवस्थाहरू पुनरावलोकन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। नम्बर 5, शैक्षिक सत्र तथा शैक्षिक योजना। शैक्षिक सत्र, पाठ्यक्रम, परीक्षा प्रणाली वा विद्यालय सञ्चालनसँग सम्बन्धित कुनै पनि नीतिगत परिवर्तन कम्तीमा 6 महिना अगावै निर्णय गरी सार्वजनिक गर्नुपर्छ, ताकि विद्यालय, विद्यार्थी, अभिभावक, शिक्षक, प्रकाशक तथा अन्य सरकारवालाले आवश्यक तयारी गर्न सकुन्। नीतिगत स्थायित्वले मात्र शिक्षा र प्रणालीलाई प्रभावकारी र विश्वासयोग्य बनाउँछ। यस सन्दर्भमा विगतमा भएका कमी कमजोरीलाई सच्चाइ कार्यान्वयन तहमा रहेका स्टेक होल्डरहरूसँग समेत आवश्यक सूचना र परामर्श गर्न माग गर्दछौँ। नम्बर 6, नीतिगत निर्णय प्रक्रियामा संस्थागत सहभागिता। विद्यालय शिक्षा ऐन, शिक्षा नियमावली, राष्ट्रिय पाठ्यक्रम, वित्तीय नीति तथा शिक्षा क्षेत्रसँग सम्बन्धित अन्य नीतिगत निर्णयहरू तर्जुमा, संशोधन तथा कार्यान्वयन गर्दा निजी शिक्षा क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूसँग नियमित संवाद, अर्थपूर्ण परामर्श तथा संस्थागत सहभागिता सुनिश्चित गर्नुपर्छ। जसका लागि नीति निर्माण गरिन्छ तिनै सरकारवालाको सहभागिताले मात्र नीति कार्यान्वयन प्रभावकारी, व्यावहारिक र दिगो हुने कुरामा यसतर्फ हामी गम्भीर ध्यानाकर्षण गराउँछौँ। अत यो स्पष्ट छ, निजी शिक्षा क्षेत्र सरकारको प्रतिस्पर्धी होइन, शिक्षा विकासको सहयात्री र रणनीतिक साझेदारी हो। हाम्रो उद्देश्यमा कुनै प्रकारको टकराव सिर्जना गर्नु होइन, बरु संवाद, सहकार्य, पारस्परिक विश्वास, साझा उत्तरदायित्वको आधारमा नेपालको शिक्षा प्रणालीलाई थप गुणस्तरीय, समावेशी, प्रतिस्पर्धी तथा भविष्यमुखी बनाउनु हो। नेपाल सरकारले निजी शिक्षा क्षेत्रको योगदान, लगानी, रोजगारी सिर्जना, राष्ट्रिय अर्थतन्त्रमा पुर्याएको योगदान तथा लाखौं विद्यार्थी र अभिभावकहरूको हितलाई गम्भीरतापूर्वक मनन गर्दै प्रस्तुत विषयहरूमा आवश्यक पुनर्विचार र यथोचित सम्बोधन गर्नेछ भन्ने हाम्रो विश्वास छ। अन्त्यमा निजी शिक्षा क्षेत्रका धारणा आम नागरिक समक्ष तथ्यपरक, सन्तुलित तथा जिम्मेवार ढङ्गले सम्प्रेषण गरिदिनु हुन सम्पूर्ण सञ्चार माध्यम तथा पत्रकार मित्रहरूप्रति अनुरोध गर्दै यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछौँ र सबैलाई हार्दिक अनुरोध पनि गर्दछौँ। धन्यवाद, नमस्कार।